केन्द्रीय कारागार जगन्नाथ देवल सेन्ट्रल जेलभित्रै लागू औषधको कारोबार र मिटर ब्याजको धन्दा चलिरहेको भन्दै गृह मन्त्रालय लगायतमा उजुरी परेको छ जेलभित्र मदिरा तथा लागू औषधको कारोबार मिटर ब्याजको आतंक र बेटिङ चलिरहेको भन्दै उजुरी परेको हो कारागारभित्र जेलर नाइके र चौकीदारहरू मिलेर अन्य कैदीबन्दीमाथि दमन र शोषण समेत गरिरहेको भन्दै कार्यवाहीका लागि गृह मन्त्रालय कारागार व्यवस्थापन विभाग अख्तियार दुरूपयोग अनुसन्धान आयोग र जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका छन् उजुरीमा कारागारभित्र खाद्यान्न तथा तरकारी तीन गुणा महँगोमा बिक्री वितरण भी भइरहेको बजार मूल्यभन्दा दस गुणा महँगो शुल्क लिएर मदिरा तथा लागू औषधको कारोबार फैरहेको कैदीका आफन्तले दिएको रकममा पनि पचास प्रतिशत कमिशन लिने गरेको र कसैले विरोध गरेमा कुटपिट गरी सरुवा गराइदिने गरेको आरोप लगाइएको छ त्यसै गरी केन्द्रीय कारागारभित्रकै महिला बन्दी गृहमा पनि अनियमितता चलिरहेको उजुरीमा उल्लेख छ करिब करिब एकै बेहोराको उजुरीमा महिला कारागारतर्फको छुट्टै उजुरी दिइएको छ उजुरीमा महिला कारागारभित्र पनि चौकीदार शान्ति तामाङ हस्पिटल नाइके कोपिला मगर हेडमास्टर निशा लगायतको मिलेमतोमा खनादिराको बेचबिखन उजुरी छ सो कार्यमा कारागारका मूल नायके रमेश भनिने बै लामाको संरक्षण रहेको आरोप लगाइएको छ सा। सातवटा बुदामा दिइएको उजुरीको बुदा नम्बर एकमा कारागारभित्र लागु औषध चुरोट र मदिराको बेचबिखन भएको बुदा नम्बर दुईमा तरकारी तथा खाद्यान्न पसलले चरको मूल्य बिक्री गरेको बुदा नम्बर विकृतिको विरोध गर्दा यातना दिएको बुधा नम्बर चारमा कैदी बन्दीको रकमको पचास प्रतिशत कमिसन लिएको बुधा नम्बर पाँचमा मिटर ब्याजमा रकम लगानी गरेको बुधा नम्बर छमा पुल हाउस सञ्चालन गरी बेटिङ गराएको र बुधा नम्बर सातमा म्याक्स टिभीको सेटअप बक्समा अनधिकृत रकम र लाग्ने शुल्क भन्दा बढी उठाएको आरोप लगाइएको छ गृह सचिवलाई सम्बोधन गरी लेखिएको निवेदनको बुधा नम्बर एकमा कारागारको प्रशासनको जेलर भवनमा आउने मानिसहरूको जाँच नभएको मूलनाइके चौकीदार बैदार ठूलो बैदारहरूले कैदीबन्दीलाई भेट गर्ने बहाना बनाए मूलनाइके चौकीदार बैदार ठूलो बैदारहरूले बाहिरबाट आउनेसँग लागू अंश चुरोट र मदिराली कारागारभित्र ल्याएर दस गुडा महँगोमा कारागारका कैदीबन्दीलाई बेच्ने गरेको आरोप लगाइएको छ त्यसै गरी कारागारभित्र मेष सञ्चालन गर्नका लागि सिधै बजारबाट खाद्यान्न तथा तरकारी किन्न नदी चौकीदार प्रभाकर नरसिंह राणा तथा किराना पसल सञ्चालक प्रितम मानन्दरले सञ्चालन गरेको पसलबाट मात्रै किन्नुपर्ने बाध्यात्मक अवस्था बनाएको उजुरीमा उल्लेख छ तर उनीहरूले बजार मूल्यभन्दा तीन गुणा महँगोमा तरकारी तथा खाद्यान्न बिक्री वितरण गरिरहेकाले सरकारले दिने राशन र भत्ताले खान पुग्ने अवस्था नरहेको उजुरीमा उल्लेख छ त्यस्तै कैदीबन्दीका आफन्तले खर्चको लागि भनेर दिएको रकममा पनि मूल नाइकेले पचास प्रतिशत कमिसन लिने गरेको आरोप छ कारगरभित्र पैसा दिँदा कैदीबन्दीका आफन्तले सिधै दिन नपाउने र मूल नाइकेले त्यस दिनका लागि खटाएको कैदी जसलाई स्टाफ भनिन्छ को हातमा दिनुपर्ने र स्टाफले मूल नाइकेलाई दिएपछि पचास प्रतिशत कमिसन काटेर मात्रै कैदीलाई दिने गरेको आरोप छ त्यस्तै कारागारभित्र कडा मासिक पाँच रुपियाँका दरले मिटर ब्याजको कारोबार भइरहेको पनि आरोप लगाइएको छ कारागार भित्रै लागू आउँछ तथा मदिराको लत लगाइदिने बेटिङ गराइदिने र त्यसका लागि मिटर ब्याजमा रकम लिन बाध्य पार्ने गरेको उजुरीमा उल्लेख छ त्यस्तै कारागारभित्र करिब एक हजार दुई सय थान म्याक्स टिभीको सेटअप बक्स रहेको र म्याक्स टिभीले सित्तैमा दिएको सेटअप बक्स बापत चौकीदार प्रभाकर नरसिंह राणाले प्रति सेटअप बक्स एक हजार दुई सय लिएको टिभीको मासिक शुल्क एक सय पच्चिस रुपियाँमा भए पनि राणाले अनाधिकृत रूपमा मासिक तिन सय रुपियाँ तिर्न बाध्य पराएको उजुरीमा उल्लेख छ यी कुराहरूको विरोध गर्दा अन्य कैदीबन्दीलाई कुटपिट गरी अन्य जिल्लामा सरुवा गराउने गरेको र त्यसका लागि जेलरले भूमिका खेल्ने गरेको उजुरीमा उल्लेख छ अनियमितताको विरोध गर्दा केही समय अगाडि मात्रै दीपकराज दाहाललाई नखो कारागार र खेमबहादुर डाङ्गीलाई नेपालगञ्ज कारागारमा सरुवा गरिएको उजुरीमा उल्लेख गरिएको छ केन्द्रीय कारागारभित्र यी सबै अवैध धन्दा चलिरहदा पनि जेलर ललित बस्नेतले कार्यवाही र नियमन गर्नुको साटो उल्टै चौकीदार प्रभाकर नरसिंह राणा मूल नाइके रमेश फन्ने बैलामा ठूलो बैदार प्रितम मानन्दरसँग मिले अवैध कारोबार र कमिशनको रकम बाँडेर लिने गरेको र अवैध कामलाई संरक्षण गर्ने गरेको आरोप लगाइएको छ कैदीबन्दीका तर्फबाट उनका आफन्त मार्फत गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय कारागार व्यवस्थापन विभाग र अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पनि उजुरी गरिएको छ मन्त्रालयमा दर्ता भएको उजुरीको नम्बर एघार हजार तीन सय अठहत्तर पाँच सय सडचालिस र पाँच सय छ भने जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको उजुरीको दर्ता नम्बर दुई हजार दुई सय तेइस र दुई हजार दुई सय चौबिस छ त्यस्तै कारागार व्यवस्थापन विभागमा नौ सय दस नम्बरमा दर्ता भएको छ